Hello and Namaskar. It's rainy Saturday. Aaja ma Nepali samajik sanjal ma ekdamai charchit raheko group Dari Gang ko meeting ma jaandai chu. Aaja ma tesai ko vlog banaudai chu. Guys haru. Sabin Ghimire new Ithari bata. Jasle chai 7 mahina dekhi ekjana anyay ma parnu bhayeko bina kasari chai karagar ma basne bhayeko ekjana Lal Bahadur B.K देशव्यापी रूपमा चाहिँ उहाँको त्यो अन्याय भइरहेको कुरालाई फैलाएर देशव्यापीहरूलाई अभियान बनाउनु भएको चाहिँ उहाँले त्यो अन्तर्गत छुटाउन सफल हुनुभएको छ त्यसमा उहाँलाई बधाई दिँदै आजको कार्यक्रममा विशेष उहाँलाई स्वागत गर्न चाहन्छु र सम्पूर्ण सबैलाई स्वागत गर्न चाहन्छु तपाईँलाई नमस्ते म सर्वप्रथम दारी ग्याङलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सम्पूर्णलाई थाहा छ हाम्रो हामीले के युद्ध लड्यौँ भनेर र म त्यो त्यसलाई धेरै नलम्ब्याइकन सबैजना धन्यवादको पात्र हुनुहुन्छ अहिले जुन मिडियाहरूमा चाहिँ एक प्रकारले होइन मलाई धन्यवाद दिइराख्नु भएको छ सम्पूर्ण पब्लिकले त्यो चाहिँ एउटा दारी ग्याङलाई पनि श्रेय हो किनभने हामी दारी ग्याङमा पहिलेदेखि नै आबद्ध छौँ र यो अभियानहरूमा चाहिँ पहिलेदेखि नै मेरो पत्रकारिता गर्नुभन्दा अगाडिदेखि नै मलाई दारी ग्याङले जोड्याएको हो यस्तो विभिन्न अभियानहरूमा हामीले विभिन्न सामाजिक कामहरू पनि गऱ्यौँ र कतिको सुरक्षाले घर बनाउँदा जुन दारी ग्याङसँग हामीले सहकार्य गऱ्यौँ त्यहाँदेखि चाहिँ एउटा समाजका भोलि मान्छेहरूप्रति चाहिँ मेरो एउटा दृष्टिमा भनौँ न उहाँहरूप्रति चाहिँ गर्दै गर्दै हामी त्यस्ता भोलि मान्छेहरूसँग धेरै पुग्ने प्रयास गरिरहेका थियौँ र अहिले लाल बहादुर बिकै कुरा गर्दाखेरि उहाँ पनि यहाँ सुरुमा चाहिँ मलाई उहाँको विषयमा चाहिँ रविन्द्र सिंह बानिया दाईले भन्नुभएको थियो कोठामा सुतिरहेको बेलामा चाहिँ रविन्द्र सिंह बानिया दाईले चाहिँ भाइ तिमी तरारामा एउटा घटनामा जानुपर्छ त्यहाँ एउटा उद्देश्य रहेछ अन्यायमा परेका रहेछन् भनेर गएँ उहाँले सुनाउनु भएपछि चाहिँ म चाहिँ फेरि गरिब हुँदैमा कोही निर्दोष हुन्छ भन्ने मानसिकताले म गइनँ सुरुमा जाँदाखेरि मलाई के लाग्यो भने अदालतको केस हो होइन अदालतले पनि दफा उपदफा धारा यति अनुसार कारवाही भएको भनेर अवश्य पनि भन्छ अनि म चाहिँ त्यो सुरुमा रिपोर्टिङ गर्न एज अ जर्नलिस्ट रिपोर्टिङ गर्नु जाँदाखेरि चाहिँ यो मान्छेले चाहिँ कहाँ चाहिँ गल्ती गरेर भन्ने कुराहरू चाहिँ म त्यो मानसिकताले लिएर अब त्यहाँका परिवार गाउँ घर छिमेकीहरूको एउटा भाषाहरूबाट उहाँहरूको बोली वचनबाट पनि केही न केही साधारण र सर्वसले थाहा पाइन्छ होइन त्यो हिसाबले जाँदाखेरि जब मैले फर्स्ट रिपोर्टिङ गरेँ इन्टरभ्यू गरेँ उहाँको परिवारसँग उहाँको बुवा आमासँग त्यहाँ जाहिरीवालाहरूसँग मैले इन्टरभ्यू गरेँ जाहिरीवालाका मैले भ्याए जति त्यहाँ जति पनि जाहिरीवाला हुनुहुन्थ्यो उहाँहरूको गाउँ गाउँमा पुगेर उहाँहरूको घर घरमा भेटेर के हो खास के भनेर गएँ त्यहाँ फेरि जाहिरीवाला बाहेकका गाउँलेहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ यो मान्छे चाहिँ के हो त भनेपछि सबै अनुसन्धान गर्दा प्रतिवेदनहरू पढ्दाखेरि अनि मुद्दा 72 पेजको जिल्ला अदालतको मुद्दाहरू बारम्बार पढ्दा मैले मात्रै पढिनँ मैले कानुन व्यवसायी साथीहरूलाई देखाएँ उहाँहरूले फेरि आफ्नो बुवालाई देखाउनु भयो जो चाहिँ एउटा रिटायर्ड हुनुहुन्थ्यो अनि त्यसरी सबैतिरबाट छलफल भएपछि यो मान्छे निर्दोष र यसरी फस्नु नहुने भनेपछि अनि एक प्रकारले हाम्रो मिसन सुरु भयो हामीले पत्र पत्रिका मार्फत मैले आर्टिकलहरू लेखेँ अनि त्यसमा एउटा सोसियल मिडियामा चाहिँ यो कुरालाई कसरी उठाउनुपर्छ भनेर त्यो फैसलाको उहाँ निर्दोष भएका आधारहरूलाई हाइलाइट गरी गरी चाहिँ हामीले त्यसलाई बाहिर ल्यायौँ
सुरु सुरुमा चाहिँ अलिक हरेस खाने अवस्था पनि थियो. सुरु सुरुमा त्यति वास्ता पनि भएन. एक महिना, दुई महिना होइन, तिन महिनासम्म, चार महिनासम्म मैले एक कुरो हालिराखेँ फेसबुकमा. पोस्ट बनाएँ, कहिलेकाहीँ पिक्चर बनाएँ, कहिलेकाहीँ कुनै पिक्चरलाई दाजेर अलिक एट्रेक्टिभ बनाएर हुन्छ कि कसरी हुन्छ, कहीँ मेन्सन गरेर हुन्छ कि, घरि इन्टरभ्यू लिएर हुन्छ कि, घरि गाउँलेको इन्टरभ्यू लिएर हुन्छ कि, हरेक प्रकारले चाहिँ घटघटाइ राखेको थिएँ. अनि यहाँ उहाँहरूको परिवार चाहिँ एउटा गरिब परिवार, एउटा साधारण परिवार, र त्यसमाथि पनि उहाँलाई चाहिँ अलिअलि पढिलेखेको हुन्छ आठौँ क्लास, तर उहाँका श्रीमती, बुवा, आमा कोही पनि पढे नलेखेका. उहाँहरू न बोल्न सक्ने, एउटा आवाज दिन सक्ने, न पढ्न सक्ने. भोलि उहाँहरूलाई पनि फेरि केही अब भनौँ न कसैले केही साइन गर्यो भने त्यो साइन पनि गरिदिने अवस्थाका नपढ्ने. अनि उहाँहरूलाई कुनै मुद्दा अब मैले यता उच्च अदालतमा बुझेर त्यो फाइल दिनुहोस् त भन्दाखेरि पनि उहाँहरूले नसक्ने पढेर. अनि जे पनि गर्न जानु पर्थ्यो मै कुद्नु पर्थ्यो होइन. एकचोटि दिनमा कहिले तिनचोटि करारा गयो, त्यसपछि ढुक्का कारागा, त्यसपछि विराटनगर, यसरी गर्दै गर्दै गयो. अदालतभित्र पनि सुरु सुरुमा व्यवहारहरू उहाँहरूले चाहिँ कर्मचारीहरूले त्यति वास्ता नगरेको जस्तो, तर पछिहरू उहाँहरूलाई पनि हामीले कन्भिन्स गऱ्यौँ. उहाँहरूले हाम्रो लगाव देखेर, हाम्रो त्यो एउटा निष्पक्ष हाम्रो आवाजलाई देखेर कर्मचारीहरूले पनि पछि पछि चाहिँ हाम्रा पेसीहरूको बारेमा उहाँहरूले सहयोग गर्नुभयो, हामीलाई कानुनी सल्लाह दिनुभयो. र यसमा मैले भनिरहेको छु, सबैजना धन्यको पात्रको पात्र हुनुहुन्छ. मेरो ल्याएको कुरालाई म एक्लैले बोलेको भए हजारौँ मान्छेसँग खुसिँदैन थियो, तर म किन ढुक्क थिएँ भने मसँग दारी ग्याङ छ, मसँग एमआरआर छ, मसँग ट्रल नेपाल छ, आरओएनबी छ, सबैजना हाम्रो साथीभाइहरू हुनुहुन्छ भनेर चाहिँ मलाई एउटा चाहिँ म एक्लो कहिले पनि फिल गरिनँ. मैले जुनै अवस्थामा पनि साथीभाइहरूले सेयर गरिदिनु भयो देश विदेशमा, त्यो नगर्नुभएको भए हाम्रो यात्रा सायद लम्बिन सक्थ्यो होला, अथवा ढिला हुन सक्थ्यो होला, अथवा उहाँले न्याय नपाउनु पनि सक्थ्यो. जिन्दगी जिउन पनि एउटा कला हो. कोही हाँसेर जिउँछन् भने कोही आँसु लुकाएर जिउँछन्, त्यसमा म पनि परेको थिएँ. हिजोसम्म आँसु लुकाएर जिइरहेको थिएँ. आज तपाईँहरूको साथ सपोर्ट, सबिन भाइ लगायत दारी ग्याङको साथ सपोर्ट, 3 करोड जनताको साथ सपोर्टले आजदेखि म पनि हाँसेर जिउने थिएँ. तलमाथि भएको छ परिचयात्मक कार्यक्रमहरूलाई चाहिँ हामीले अगाडि छोडेर आएको छ. त्यसको सुरुवात म आफै गर्छु. मेरो नाम महेश्वर घिमिरे, म यही काठमाडौँबाट. नमस्कार, म कीर्तिपुरमा बस्दै आइरहेको छु. म विमल घिमिरे, अहिले म युटिभीमा बस्दैछु. मेरो घर चाहिँ कपिल. नमस्कार, म अभिषेक देउपाने, म झापाबाट, हाल चाहिँ म बौद्धमा बस्छु. नमस्ते, म अभिषेक राजसिंह थापा, मेरो बसाइ बैसे त्यही. म सबिन घिमिरे, म विराटनगरबाट. सुरुवात म धादिङबाट. नमस्कार, नमस्कार, मेरो नाम प्रकाश सुवेदी, हरिव कागेश्वरी मनारा. नमस्कार, म राजेन्द्र महत्तो. नमस्कार, म विश्वल थापा, म चाहिँ सुनागुडी ललितपुरबाट. आदरणीय दारी गाईका दाजुभाइहरूलाई नमस्कार है. नमस्कार. यो अनुहार तपाईँहरूलाई बिल्कुल नयाँ नै हो, तर ग्रुपको चाहिँ पुरानो मेम्बरमा पनि एउटा हो होइन. दारी ग्याङ एकदम मनपर्ने ग्याङ हो, त्यही भएर दारी पलाएर पनि आइहाल्छ होइन. आज यस्तै राम्रो, यति यो म्याचुरिटी लेभलको यो प्रोग्राम भनौँ न, एउटा यो जुन दारी ग्याङले यो अर्गनाइज गरेको यो मिटिङ भनेको जो पैसा ग्रुपले खासै गर्न सक्ने मैले देखिनँ है. किनभने आजबाट चाहिँ मैले दारी ग्याङप्रति मेरो जुन एउटा त्यो छ नि इच्छा थोरै माथि बढेँ क्या. दारी ग्याङ भनेको यो रहेछ भने त मैले आज प्रत्यक्ष रूपमा देख्न पाएँ है. मलाई त धेरैलाई थाहा छ होला होइन, विकल्प खबरलाई चाहिँ सब्सक्राइब गरिदिनु भनेर चाहिँ मैले भन्न खोजेको त्यहाँ. अनि अर्को कुरा चाहिँ तपाईँहरू केही कन्टेन्टहरू लेख्न सक्नु होला, कहिले चाहिँ अब साइन्स सम्बन्धी लेख्नु होला, कहिले साहित्य लेख्नु होला, कहिले इकोनोमिक्स सम्बन्धी आर्टिकलहरू लेख्नु होला, कसैले अब केही भिडियो प्रोग्रामहरू गर्नुभएको होला. अनि त्यस्तो छ भने पनि हामीलाई तपाईँहरूले पब्लिस गरिदिनुहोस् भन्नुभयो भने चाहिँ तपाईँहरूका आर्टिकलहरू अनि हाम्रो विकल्प खबरबाट चाहिँ म हामी पब्लिस गर्न इच्छुक छौँ भनेर चाहिँ मैले यहाँ अनुरोध गर्न चाहेको. तपाईँहरूको लेख आर्टिकलहरू है अनि सेयर गरौँ, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ भन्दा अरू फाल्टो युवाहरूलाई पनि सेयर होस् भन्ने मात्रै चाहना हो. सब्सक्राइबै नगरे पनि त्यो चाहिँ गर्न सक्छौँ कि भनेर चाहिँ सब्सक्राइबको लागि चाहिँ होइन है. हस्, थ्याङ्क यू. मेरो पसल चाहिँ टुक्रेश्वरमा छ. हिजो अल्टिमामा लाइन बस्न जानु हो कि जानु भएन, यो तिम्रो लागि अलि गइ देख्नु चाहिँ देख्नु हो. अब उसले अल्टिमाको गरेको थियो, अब मैले अल्टिमाको गरेको थियो,
अनि मेरो त्रिपुरेश्वरमा चाहिँ मैले शनिबारदेखि चाहिँ तपाईँहरूले सोनीको नाम त सुन्नुभएको छ सोनी यो इयर बड्सहरू अहिले चाहिँ मैले सोनीको नेक ब्यान्ड C400 तपाईँहरूले एकचोटि इन्टरनेटमा सर्च पनि गर्न सक्नुहुन्छ सोनीको नेक ब्यान्ड एनएफसी ब्लुटुथ टाइपले होइन त्यसमा चाहिँ हजुरहरूको हाम्रोमा के त्यसमा चाहिँ अहिले मैले तपाईँहरूले के चाहिँ अफर ल्याउनु लागेको छु भनेपछि बाई वान गेट वान है मार्केट प्राइस हेर्नु तपाईँहरूले त्यस्तो 10,000 रुपियाँ छ तर हाम्रोमा तपाईँलाई 2200 रुपियाँमा बाई वान गेट वान 2200मा दिन्छ है शनिबारदेखि ठ्याक्क आएर मलाई दौडको म्यासेज गर्नुहुन्छ नि होइन उहाँहरूलाई कहाँनिर हाम्रो ग्याजेट क्लब छ तपाईँलाई तपाईँलाई दशरथ रङ्गशाला हो दशरथ रङ्गशाला थाहा छ त्यसको अपोजिट साइडमा छ है त्यहाँ आएर लिन सक्नुहुन्छ अनि हजुरले इन्भाइट जसलाई गर्नुहुन्छ उहाँहरूलाई पनि अफर छ मसँग लिने मसँग लिउने मात्रै छ पनिर मात्र जस्तै 50-60 रुपिस होला है सुरुमा जो हुनुहुन्छ शनि म उहाँहरूलाई दिन्छु कन्डिसन चाहिँ तपाईँलाई कस्तो हुन्छ भनेपछि फेरि प्याकेजिङ स्याकेजिङ भएर आउँदैन प्याकेजिङ हुन्छ त्यो गर्नुहोस् मजाले प्याकेज लानु सबै राम्रो हुन्छ है बाई वान गेट वान है 2200 ल है त ल सबै .com भन्ने छ त्यसमा चाहिँ हामीले सबै नै पाउँछौँ अर्को एउटा दैलोमा भन्ने छ नेपालको पहिलो स्टेसनरी अनलाइन सप्लायर नेपालभरि दैलोमा भन्ने छ DRDAILOMAA दैलोमा भन्ने छ त्यसको एप्लिकेसन पनि छ धरा जस्तै छ हामीले चाहिँ विशेष गरी स्टेसनरी बल्क मात्रामा र खुल्लामा पनि हामी बेच्छौँ स्पेसली चाहिँ बल्कलाई हामीले बेसी तयार छौँ कुनै पनि नेपालमा पहिलोपल्ट स्टेसनरी सप्लायर सायद दैलोमा होला हजुर यसले एप्लिकेसनबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यसमा पनि हेर्न सक्नुहुन्छ र म यतिखेर दारी ग्याङको मिटिङबाट निस्किएको छु मेरो पहिलो मिटिङ थियो एकदम खुसी महसुस भयो आज दारी ग्याङको मिटिङमा आउन पाउँदाखेरि र तपाईँहरूलाई पनि अनुरोध यदि काहीँ कतै कोही अन्यायमा परेको देख्नुभएको छ सुन्नुभएको छ भने कृपया आवाज उठाउनलाई चाहिँ दुःख कष्ट नमान्नु होला किन भन्दाखेरि तपाईँको सानो स्टेप तपाईँको सानो कदमले कसैको जिन्दगीमा ठुलो परिवर्तन आउन सक्छ जस्तो कि सबिन घिमिरे दाजुले गर्दाखेरि लाल बहादुर विश्वकर्माको जिन्दगीमा धेरै परिवर्तन आयो उहाँ अन्यायमा पर्नुभएको थियो र उहाँलाई न्याय दिलाएरै छोड्नु भयो र कसैलाई पनि अन्याय नगरौँ न्याय कोही अन्यायमा परेको थाहा छ भने त्यसमा आउ छाउनको लागि चाहिँ नहिचकिचाउनु होला धन्यवाद